जय होस् हौवा। हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका मेरा सम्पूर्ण उच्च आदरणीय मित्र बन्धुजीहरू, सदाका झैं हामी आज पनि आध्यात्मिक प्रवचन सधैँ स्वास्थ्य र औषधि सम्बन्धी हामी दिँदै आएका थियौँ। अतः आज हामी पुनः आज धर्म र संस्कारको विषयमा हामी केही आफ्ना अभिव्यक्तिहरू प्रवचन दिन म उपस्थित भइसकेको छु। स्वीकार्नुहोस् न्यानो नमस्कार। त उच्च आदरणीय मित्र बन्धुजीहरू, आज संसारमा विश्वको विभिन्न मुलुकहरूमा मानिसहरू समाजमा तैछाट र मैछाट, सानो ठुलो, धनी र गरिब, राम्रा नराम्रा, गतिला अगतिला, शक्तिशाली र कमजोर, यिनीहरूको शक्ति प्रदर्शन गर्न आज होडबाजी चल्दै गरेको अवस्थामा तपाईँ हामीसँग भएका समसामयिक घटनाहरूलाई आज हामी पस्किन गइरहेछौँ। त उच्च आदरणीय मित्र बन्धुजीहरू, धर्म के हो? केलाई धर्म मान्ने हो? धर्मले के गर्छ? धर्म कस्तो प्रकारकोलाई धर्म भनिन्छ? यसको पनि मिनिङ छ, यसको पनि व्याख्या छ। त उच्च आदरणीय मित्र बन्धुजीहरू, धर्म संस्कार होइन, संस्कार धर्म होइन। धर्म भनेको प्राकृतिक सृजनात्मक वस्तु नै धर्म हो, अथवा प्राकृतिक सृजनात्मक वस्तुगत गुण नै धर्म हो। यो विशेषण नेपाली व्याकरणमा विशेषण समूहमा पर्दछ। संस्कार भनेको मानव सृजनात्मक वस्तु, मानव सृजनात्मक गुणलाई संस्कार भनिन्छ। यो कर्म हो। गुण र कर्म फरक हो। त्यसै भएको कारणले धर्मलाई संस्कार मान्न मिल्दैन, संस्कारलाई धर्म मान्न मिल्दैन। त उच्च आदरणीय मित्र बन्धुजीहरू, म भन्दा यहाँहरू विज्ञ हुनुहोला, यहाँले बुझ्नु भएको होला। तापनि के छ भने यस समाजमा वास्तविकता, यसको गहिराई, यसको वस्तुगत कुरा, यसको भावनात्मक कुरा, वैचारिक कुरा नबुझिकन तथ्यहीन, तर्कहीन बनाएर आफ्नो मनोविचार, मनोगत, मनोभावमा मनकडन्ते कुराहरू पनि यही समाजमा हामी आएर थुपारिरहेका छौँ। त उच्च आदरणीय मित्र बन्धुजीहरू, धर्म के हो? विगतमा पनि मैले केही विषय, यसै विषयवस्तुहरूमा धर्म विशेषण हो, यदि व्याकरणमा हेर्ने भने यो विशेषण हो, यो विशेषण भनेको गुण हो। त उच्च आदरणीय मित्र बन्धुजीहरू, किन गुण हो भने, किन विशेषण हो भने, यो कसैले निर्माण गरिएको वस्तु होइन। यो प्राकृतिक रूपमै हामीलाई, जब हामी यस धरतीमा मानव सृष्टि भयौँ, मानव सभ्य सँगसँगै विकास हुँदै आयौँ, यसैसँगै यो जोडिएर आएको गुण हो। त्यसो भएको कारणले जसलाई धर्म भन्नुपर्दछ। यदि हामीले यसैलाई, संस्कारहरूलाई पनि हामीले धर्म भन्न थालेको कारणले यहाँ भ्रम सिर्जना भएको छ समाजमा। त्यही भएर आज हामीले विभिन्न व्यक्तित्व, धर्मगुरु, आध्यात्म गुरु र विभिन्न धर्मका अनुयायी, भक्त र गुरुहरूले कमजोर मान्छेलाई शोषण, दमन गर्ने अवस्था, स्थिति, वातावरण सिर्जना भएको छ।
त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, मैले पहिला पनि बोलेको थिएँ, धर्म गुण हो, धर्म विशेषण हो। त्यसो भएको कारणले तपाईँ हाम्रो समाजमा अथवा तपाईँ हाम्रो विश्वमा मानव सभ्य सृष्टिमा भएका कुराहरू अथवा संस्कार हो जुन हिन्दू धर्म भनेर मानिएको छ। हिन्दू संस्कार भन्नुपर्छ, क्रिश्चियन संस्कार भन्नुपर्छ, बुद्धिस्ट संस्कार भन्नुपर्छ, मुस्लिम संस्कार भन्नुपर्छ, किराँत संस्कार भन्नुपर्छ। यो धर्म होइन। उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हाम्रो यही छ भ्रम। जब हामी संस्कारलाई पनि धर्म भन्न थाल्यौँ, त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी एक अर्कामा विभेद भइरहेछ, एक अर्कामा झगडा भइरहेको छ, एक अर्कामा अन्तर्द्वन्द्व भइरहेको छ। यो अन्तर्द्वन्द्व विभेद झगडालाई त उच्च आदरणीय मित्र बन्धुज्यूहरू अन्त्य गर्नु आवश्यक छ। र कुनै न कुनै दिन यसलाई अन्त्य गरिएन भने हाम्रा भावी सन्तान निश्चितै रूपमा अक्रान्त भूमरीमा, अक्रान्त अग्निको ज्वालामा पर्नेछ। यसबाट हामीले जोगाउन हाम्रो धर्म हो। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, म कसैको विरोधी पनि होइन, कुनै धर्मको कुनै व्यक्तिको विरोधी छैन। म भित्रैबाट व्यक्तिगत रूपमा तपाईहरू धर्म या तपाईँ व्यक्ति अथवा समाजलाई म आत्मा साथ सम्मान गरेको छु। मेरो भनाइ ताकि के हो भन्दाखेरि वास्तविकता के हो यसको खोज आउनै पर्छ, यसको गहिराईमा अध्ययन हुनुपर्छ र यसको वास्तविकता समाजलाई यसको प्रतिफल दिनै पर्छ। यदि दिएन भने हेर्नुस्, राजनीतिमा पनि त्यत्तिकै शोषण दमन छ, धर्ममा पनि त्यत्तिकै शोषण दमन छ, समाजमा पनि त्यत्तिकै शोषण दमन छन्। सामाजिक शोषण दमन भनेको जातीय विभेद हेर्नुहोस् त, धनी गरिबको अन्तर अवस्थामा हेर्नुहोस् त, र बलिया र निर्धा कमजोरहरूको अवस्थालाई हेर्नुहोस् त। कहाँ छैन विभेद, कहाँ छैन अन्तर? यो किन हुनुपर्ने? हामी समग्र मानिस, मानव समाज प्रकृतिको सृजनात्मक वस्तु हो। त्यसै भएको कारणले हामीलाई प्रकृतिले सृजना गर्दा सम्मान व्यवहार, सम्मान विचार, सम्मान गुण दिएको हुन्छ। त्यही भएको कारणले यिनै आज हाम्रो समाजलाई विभेद, झगडा, लडाईँ, युद्धबाट मुक्त गराउन आजको 21औं शताब्दीको अत्यन्तै आवश्यकता हो भन्ने मलाई लाग्दछ। यसै सन्दर्भमा आज हामीले धर्म र संस्कारको विषयमा विषयवस्तु लिएर हामी यसको विषयमा व्याख्या गरिरहेका छौँ। धर्म हिन्दू मानौँ अथवा समाजले मूल्य मान्यता दिएको हरेक संस्कारलाई धर्म मान्दछ। यो मान्न हुँदैन। उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यदि धर्मलाई संस्कार मानियो भने, संस्कारलाई धर्म मानियो भने यो गलत हुनेछ। यही गलतको परिणाम हो आज विश्वमा विभिन्न धार्मिक युद्ध हुनु, सांस्कारिक युद्ध हुनु, यही हो। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज संसारमा सबैभन्दा ठुलो युद्ध झगडा नै आज मानिएका धार्मिक युद्ध हो। यो धार्मिक युद्ध होइन, यसलाई सांसारिक जीवनको
सांस्कारिक मुद्दा यो चाहिँ युद्ध मान्नुपर्छ। किनभने धर्मले कसैलाई दुःख दिनु, कसैलाई पाप गर्नु, कसैलाई मार्न पार्न या बन्धन दिनु, कष्ट दिनु, चित्त दुखाउनु कुनै पनि धर्म ग्रन्थहरूले अथवा भनिएको बुझिएको छैन। आज तपाईहरुलाई हिन्दू धर्मको विषयमा म केही चर्चा राख्दछु। यदि हिन्दू तपाईं हामीले मानेको धर्मै हो भने आजभन्दा 200 वर्ष यदा कदातिर बुढो पुरुषले बालिका महिलालाई बिहे गर्ने चलन थियो र ती बुढो वृद्ध पुरुषको देहावसान भएको अवस्थामा त्यो बालिका महिला सती जाने प्रथा थियो। जबरजस्ती सती पठाइन्थ्यो भन्ने भनाइहरू हामीले सुनेका छौं र यदि ऊ नमानेको खण्डमा उसलाई कुटेर ढुङ्गाले हानेर जिउँदै बाँधेर जलाएर पनि सती पठाइन्थ्यो भन्ने चलन थियो। त पछि उच्च आदरणीय मित्र बन्धुजीहरू जब श्री 3 जुद्ध शमशेरको पालामा यो सती प्रथा, भीमसेन थापाको पालामा सती प्रथा अन्त्य भएको हो भन्ने इतिहासमा आज हामी पढ्न पाएका छौं। तैपनि हाम्रो बाजे बजुहरूले यो प्रश्न भनिरहनुहुन्थ्यो, फलाना फलानासँग सती गएको, जिसका फलानासँग सती गएको। त उच्च आदरणीय मित्र बन्धुजीहरू यो धर्म हो। धर्मले कसैले जबरजस्ती सती पठाउनु पर्छ भन्ने कहीं धर्मशास्त्रहरू ग्रन्थहरूमा प्राप्त छ त उल्लेखित अभिलेखहरू केही छ? यो पाइएको अवस्थामा छैन। त्यसैले धर्म भनेको समानता हो। धर्म समानता हो। हावाले आफ्नो धर्म पूरा गर्नेछ, पानीको आफ्नो धर्म पूरा गर्नेछ र सूर्यको आफ्नो धर्म पूरा गर्नेछ र ऋतु परिवर्तन हुँदै जाँदा हरेक ऋतुको आफ्नो धर्म, आफ्नो गुण हुन्छ। यही हो धर्म। उच्च आदरणीय मित्र बन्धुजीहरू, तथापि हामी पुनः फेरि सामाजिक संस्कारको विषयमा जाउँ त 200 वर्ष अघि यस्ता किसिमको प्रथा थियो। आखिरी यो प्रथा अनिवार्य थिएन। यसलाई अन्त्य गर्दाखेरि अन्त्य हुने नै विषय हो। किनभने यो भनेको मानव सृजित, मानवको सृजनात्मक व्यक्तिगत गुणलाई संस्कारको रूपमा विकास गरिएको कारणले यो अन्त्य भएको हो। त्यस्तै गरेर धर्मको नाममा ठुला ठुला युद्धहरू भएको छ। 1100 शताब्दीदेखि 1400 शताब्दीतिरको अवस्थालाई हेरौँ। हिन्दू, मुस्लिम, क्रिश्चियन यो 3टा धर्मको ठुलो लडाईँ भएका छ। यी लडाईँमा लगभग 5-6 करोड मान्छेको नरसंहार भएको छ भने हामीले इतिहास हामी पढ्न पाएका छौँ। के यो मान्छे मार्नु धर्म हो र? के धर्मले सानो र छुट्टो, गरिब र धनी छुट्याउँछ? कहिलेकाहीँ सूर्यको धर्मलाई कसैलाई कम ताप दिन्छु, कसैलाई धेरै दिन्छु भन्ने गरेको छ र? पानीलाई कसैले शीतलता दिन्छु, कसैले चाहिँ सुखै बनाउँछु, अथवा कसैले चाहिँ तृष्णा मेटाउँदिन, कसैलाई मेटाइदिन्छु भनेर पानीको धर्मले भनेको छ र? हावाको धर्मले कसैलाई म पटक्कै हावा दिन्न, कसैलाई धेरै दिन्छु भनेको छ र? त्यही भएर उच्च आदरणीय मित्र बन्धुजीहरू, आज धर्मको नाममा अहिले पनि तत्कालै पनि हामीले सिरियाको युद्धलाई हामीले आकलन गर्न सकिन्छ।
अनुमान गर्न सकिन्छ यो राजनीतिक युद्ध होइन, यो धार्मिक युद्ध होइन, यो संस्कारिक युद्ध हो। त्यसै भएनाले यो संस्कारलाई अन्त्य गर्नुपर्छ। विश्व मानव समाजले यसलाई अन्त्य गर्नुपर्छ। यदि होइन भनेदेखि हामीले पनि यसको पाप अथवा यसको परिणाम, यसको प्रतिफल हामी पनि अछुत छैनौँ। उच्च आदरणीय मित्र बन्धुज्यूहरू, पानीमाथिको ओभाना भन्ने उखान साबित हुनेछ। त्यसै कारणले आजदेखि नै तपाईहरूले हत्या, हिंसा र विभेद, विखण्डन, विचलन, यी साना ठुला भन्ने विभेदकारी विचारहरूलाई, संस्कारलाई अन्त्य गर्न आवश्यकता छ। यदि यो अन्त्य भएन भने काल अन्तरमा धेरै कुराहरू परिवर्तन हुँदै आउँदा पनि यी संस्कारको परिवर्तन भएन भने उच्च आदरणीय मित्र बन्धुज्यूहरू, तपाईँ हामीले यसको परिणामबाट हामी भोग्न पाउने छैनौँ। त्यसै भएको कारणले धर्म के हो भन्ने कुरा बुझ्नुपर्छ र संस्कार के हो भन्ने बुझ्नुपर्छ। आज विद्वान, प्रकाण्ड विद्वान हुँ भन्ने मेरा मित्र बन्धुज्यूहरूले पनि संस्कारलाई धर्म मानेका छन्। यी संस्कारलाई धर्म मानेपछि के हुन्छ भने यो शोषण हुन्छ। धर्ममा शोषण हुँदैन, धर्ममा सेवा मात्रै हुन्छ। उच्च आदरणीय मित्र बन्धुज्यूहरू, महत्त्वपूर्ण कुरा विषय यही हो। तपाईँ हामीले बुझ्नुपर्छ। धर्ममा सेवा मात्रै हुन्छ, संस्कारमा शोषण पनि हुन्छ। त्यही भएर धर्मको नाममा शोषण भइरहेछ, धर्मको नाममा हिंसा, आतंक भइरहेको छ। हेर्नुहोस्, आज पश्चिमी मुलुकहरूले गरेको हरकत तपाईँ हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ। इराकलाई कसरी पत्ता साफ गराइयो, धेरै टाढोको अवस्था नजाउँ। अफगानिस्तानलाई कसरी पत्ता साफ गरियो, आज सिरियालाई कसरी पत्ता साफ गरियो। यो के हो त उच्च आदरणीय मित्र बन्धुज्यूहरू? यो धर्म होइन, यो धार्मिकता पनि होइन, यो धार्मिक लडाइँ पनि होइन, यो संस्कारको लडाइँ हो। यो समाजले बनाएको उनीहरूको कर्मका गुण हुन् संस्कार भनेको। त्यसैले गर्दा संस्कार सही छ, गलत छ, यो छुट्याउन हामीले बुझ्नु आवश्यक छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज हामी संस्कारकै अब सेरोफेरोमा पुनः फेरि पनि यी धर्म पछाडिको कुरा गरौँ। संस्कार भनेको एउटा व्यक्तिको चेतनामा अन्तर्निहित हुने विषय हो। यो युग र समयसँगै परिवर्तन हुने विषय हो। त्यसै भएको कारणले गर्दाखेरि यदि हामीलाई समय अनुकूलता र वातावरण अनुकूलता हामीलाई सहज हुने भने त्यो संस्कारलाई स्वीकार्नुपर्छ। यदि होइन भनेदेखि नस्वीकार्न अपराध हुन्न, यो नस्वीकार्न धर्म हुन्छ। किनभने जुन संस्कारले मान्छेलाई दुखित बनाउँछ, मानिसलाई हतोत्साही बनाउँछ, मान्छेलाई आक्रान्त बनाउँछ, मान्छेलाई यदि पीडा दिन्छ भने त्यो संस्कारलाई मलाई लाग्छ मान्न जरुरत छैन। यो तर मेरो अत्यन्तै व्यक्तिगत अभिव्यक्त हो। उच्च आदरणीय मित्र बन्धुज्यूहरू, कतिपय संस्कारहरू धर्मको रूपमा विकास गरिएको छ, धर्मलाई भगवानको रूपमा विकास गरिएको छ। आखिरी जे भए पनि, जुनै धर्म, जुनै संस्कार भए पनि आज आएर भगवानकै नाममा, देवताकै नाममा, ईश्वरकै नाममा बदमास भएको देखिएको छ। त्यही भएको कारणले ईश्वर कहाँ हुन्छ, भगवान कहाँ हुन्छ, यसको म अरू एपिसोडमा, अरू अध्यायमा म जानेछु। तर्क प्रसङ्ग उठे तापनि
यसै तर्क प्रसङ्ग पछि म दोस्रो अध्यायतिर म आउनेछु। हामी संस्कारकै कुरा गरौँ, धर्मकै कुरा गरौँ। हाम्रो संस्कार 126 जाति नेपालको भनेर हामीले देखिएको छ। त उच्च आदरणीय मित्रबन्धुजीहरू, 126 जातिका मानिसहरूको संस्कार हुन्, धर्म होइन। किराँतहरूको आफ्नै संस्कार संस्कृति छ। यो धर्म भन्न मिल्दैन। यो किन धर्म भन्न मिल्दैन भने प्रकृतिले दिएका, सिर्जना गरेको वस्तु होइन। यो भनेको समाजले सिर्जना गरेको कर्म हो। त्यसै भएको कारणले धर्म भन्न मिल्दैन। यी धर्म भनेको र संस्कार भनेको यस्तो चिज हो, त्यही भएर किराँत संस्कार हुन्, यी हिन्दू संस्कार हुन्, बुद्ध पनि संस्कार हुन्। तपाईँ हामी समाजको जिम्मेवार र दायित्व छ। यसलाई कसरी हामी कुन दृष्टिकोणले हेर्ने, सकारात्मक या नकारात्मक दृष्टिकोणले हेर्ने, यही सेरोफेरोमा तपाईँ हामीले बुझ्दै जानुपर्छ। संसारभरि मानव समाज एकीकृत हुनुपर्छ, एकता हुनुपर्छ, विचार विभेद हुनु हुँदैन। धर्मको नाममा कलङ्क, विखण्डन, विचलन बनाएर आफ्नो स्वार्थ पूर्ति गर्ने अभिप्राय गर्न हुँदैन भन्ने नै मेरो मनसाय हो। त उच्च आदरणीय मित्रबन्धुज्यूहरू, तपाईँ हामी सधैँ धर्मको नाममा पीडित छौँ, धर्मको नाममा पीडित छौँ भनेर हामीले यसरी अभिव्यक्ति दिन गलत हुनेछ। धर्म धर्मै हो। संस्कारको नाममा संस्कारले गर्दा चाहिँ हामी पीडित छौँ भनेर भन्नुपर्छ। त्यही भएको कारणले म मेरा उच्च आदरणीय विद्वान मित्रज्यूहरूलाई पनि म हार्दिक अनुरोधका साथ भन्छु, कृपया तपाईहरूले आफ्नो अभिव्यक्ति दिँदाखेरि पुनः शब्द र अर्थ व्याख्यासहितको दिनुहुन म हार्दिक अनुरोध गर्दछु। यदि यस्तै किसिमको गलत ढङ्गले त्यही कुरालाई यदि बुझाइ भयो भने समाज विचलन हुनेछ, विखण्डन हुनेछ, जातीय विभेदमा फस्नेछ, वर्ग विभेदमा फस्नेछ, विचार विभेदमा फस्नेछ। त्यसै भएको कारणले तपाईँ हाम्रो अभिव्यक्तले कसैलाई पनि नबिजाओस्, कसैले पनि नदुखाओस्। गुरु आचार्य देव भव, माता पिता देव भव। वसुन्धैव कुटुम्बकम सर्वहिताय सर्वसुखाय सर्वकल्याणम भनेर संस्कृतमा भन्छ। हामी गुरु जति पनि हुन् सबै हाम्रो गुरु नै हुनुहुन्छ। उहाँहरू भगवान समान हुनुहुन्छ। जन्म दिने बाबुआमा पनि भगवान समान हुनुहुन्छ। हाम्रा अतिथि देव भव, म बाहेक तपाईँहरू सबै अतिथि मेरो भगवान समान हुनुहुन्छ। सबै वसुन्धैव कुटुम्बकम, जस्तो हामी कुल कुटुम्ब एउटै घरको परिवार जस्तो भएर सोच बनेर बाँच्न उपयुक्त हुन्छ। सबैको सुख होस्, सबैको हित होस्, सबैको कल्याण होस् भन्ने सकारात्मक सोचका साथ म यहाँहरूप्रति म बिदा माग्ने अनुमति चाहन्छु। जय होस् हौवा अनलाइन टेलिभिजन प्रस्तुता हाम्रो जीवनज्यू जित राईज्यूलाई पनि मुरी धन्यवाद, हार्दिक कृतज्ञता ज्ञापन गर्छु। जय होस्। हौवा अनलाइन टिभी, तपाईहरुकै सुख दुःखका साथी।